ट्रायल पास गरी राजस्व बुझाएका करिब 16 लाख सेवाग्राहीहरू अहिले स्मार्ट सवारी चालक अनुमति पत्रको पर्खाइमा छन्। यातायात व्यवस्था विभागले चिप जडित स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्ति बीच सन्तुलन गर्न नसक्दा पछिल्ला केही वर्षदेखि लाइसेन्स लिन समस्या भइरहेको छ। त्यही समस्याका कारण अहिले 16 लाख सेवाग्राहीहरू रसिदको भरमा सवारी साधन चलाउन बाध्य छन्। विभागले ट्रायल पास गरेको 15 दिनमा सवारी चालक अनुमति पत्रका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाइने आश्वासन पनि दिन्छ। तर वर्षा दिन पुग्दा पनि सेवाग्राहीहरूले लाइसेन्स पाएका छैनन्। संवेदनशील कुरा चाहिँ यो ड्राइभिङ भन्ने कुरा, यो यस्तो पत्ता बोकेर हिँड्नुपर्छ, मिसप्लेस हुनसक्छ होइन। यो त एकदम गैर जिम्मेवार काम गरिरहेछ सरकारले, कि चाहिँ बन्दै गरिदिनु पऱ्यो, दिन भन्नु पऱ्यो। दिन्छ भने 2 वर्ष भयो मेरो, 2022 नोभेम्बरमा गरेको दिएको, अहिले पास छैन भनेपछि यो लापरवाही हो, अरू केही पनि होइन। यो रिन्यू गर्न दिएको थिएँ लगभग 2 वर्ष हुन लाग्यो, अझै 3 महिना लाग्छ अरे आउनुलाई। अनलाइनमा हेर्दा देखाएको थियो, अब खै अब सिस्टम के हो मैले बुझ्नु छैन, 3 महिनापछि भनेर बोलाउनु। यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स सफाई र वितरण प्रणाली व्यवस्थित गर्न नसक्दा सेवाग्राहीहरूले एउटा लाइसेन्स निकाल्न पनि 2 वर्षसम्म कुर्नुपर्ने बाध्यकारी अवस्था छ। विभागका अनुसार दैनिक 6,000 ट्रायल पास गरी रसिद काट्छन्। तर सोही अनुसार विभागले माग धान्न नसक्दा लाइसेन्स पाइने आशमा यातायात कार्यालय धाउने सेवाग्राहीहरू पनि रित्तो हात फर्किन बाध्य छन्। विभागसँग भएको एउटा मास प्रिन्टरले दिनमा 2,600 कार्ड प्रिन्ट गर्छ। यता विभागसँग पनि कार्ड मौजात 11,50,000 मात्र छ। यसअघि पनि मौजात सकिएकै कारण 2 वर्षसम्म लाइसेन्स सफाईको काम नै रोकिएको थियो। पुनः सो समस्या दोहोरिने अनुमान सरकारवालाहरूले गरिरहँदा विभागले भने लाइसेन्स लिनलाई लामो समय कुर्नुपर्ने समस्या चाँडै नै अन्त्य हुने दावी गरेको छ। अर्को आर्थिक वर्षमा पनि अर्थ मन्त्रालयसँग हामीले चाहिँ अनुरोध गरेर स्रोतको सुनिश्चितता गरिसकेको अवस्था छ, र त्यसको लागि चाहिँ 20 लाख कार्ड खरिद गर्ने र फेरि एउटा मास प्रिन्टर खरिद गर्ने भन्ने कुराहरू हामीले कार्यक्रममा अनुरोध गरेका छौँ होइन। अब त्यो त बजेट आइसके पछाडि क्लियर हुने कुराहरू भयो, तर जे भएन हामीले चाहिँ सकारात्मक जवाब पाएका छौँ अर्थ मन्त्रालयबाट पनि। यदि त्यो 20 लाख कार्ड हामीसँग आइदियो भने चाहिँ अब यो ब्याकलग लगायतका सबै कुराहरू समय समाधान हुन्छ। विभागले नयाँ मास प्रिन्टर थप गर्ने भन्दै गत भदौमै टेन्डर आह्वान गरेको थियो, तर अहिलेसम्म पनि टेन्डर पारित हुन सकेको छैन। यस्तै कार्डको खरिद प्रक्रियाको समय अवधि पनि लम्बेतान हुँदा कार्ड छपाई स्वत ढिला हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।